सबै राजनीतिक दलहरु र सबै विचार मिलेर मात्र यो देशको निकास हुन सक्छ यो समस्याको समाधान हुन सक्छ भन्ने जनादेश छ र मलाई विश्वास छ हामी आगामी दिनमा जनताको यो अभिमतलाई सम्मान गर्दै अगाडि जान सक्षम हुने छौं अहिले देशको सबै क्षेत्र ओरालो लागेको अवस्था छ अर्थतन्त्रको अवस्था भनि राख्नु पर्दैन हामी कोही अनभिज्ञ छैनौं बेरोजगारी कुन ढंगले बढेर गएको छ आज उमेर पुगेको भोलिपल्ट हाम्रा युवाहरूले राजधानी बनाउने अनि आमाको काख बाउको काख छोडेर देश छोडेर परिवार पाल्नको लागि पेट पाल्नको लागि हिँड्नु पर्ने एउटा नियति जस्तो बनेको छ कृषि प्रधान देश भनेर भन्छौं कृषकले बाली लाउने बेलामा उन्नत मल र बिउ पाउन नसक्ने अवस्था छ मल पाउन ठुलो भाग्यको जस्तो कुरा भएको छ विकास निर्माणको अवस्था के छ सबै जनप्रतिनिधि साथीहरूलाई थाहा छ विकास निर्माण गति सुस्त थियो अहिले भएको पनि ठप्प छ यो सब समस्याको चाङमाथि यो प्रतिनिधि सभामा हामी आएका छौँ त्यसैले फेरि पनि भन्छु हामी कसैले कसैलाई निषेध गरेर म मात्रै अगाडि बढ्छु भन्ने अवस्था छैन हामी सबैका विचारभन्दा माथि मैले अघिल्लो दिनहरूमा पनि भन्ने गरेको छु देश छ देशभन्दा माथि अर्को केही पनि छैन त्यसकारण देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौँ राष्ट्रिय प्रजातन्त्र पार्टी यो संसदमा यही जनादेश बमोजिम राष्ट्रियता राष्ट्रिय एकता सुशासन विकास र सेवा प्रवाहका मुद्दामा विगतमा झैं दृढताका साथ उभिनेछ